मंगसिर 10 गते अपराह्न 12 बजे नारायणगढ स्थित नारायणी नदीको किनारमा रहेको विशाल फाँटमा भव्य समारोहका बीच पार्टीका अध्यक्ष भमेटले यो महाधिवेशनको उद्घाटन गर्नुहुनेछ। हरेक महाधिवेशनको महत्त्व छ। नेकपा एमालेका विगतका महाधिवेशनहरूको प्रत्येकको आफ्नो विशिष्ट महत्त्व छ। त यो 10 औं राष्ट्रिय महाधिवेशनको अझै ज्यादा विशिष्ट र ऐतिहासिक महत्त्व छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। विधान राष्ट्रिय महाधिवेशनका सिलसिलामा पनि यहाँहरूसँग अध्यक्ष कमरेडले अन्तर्क्रिया गर्नुभएको थियो। त्यति बेला पनि पार्टीको नीति कार्यक्रम विचारको बारेमा यहाँहरूका थुप्रै जिज्ञासा र प्रश्नहरूलाई हामीले छलफल गरेका थियौँ। असोजको 15-17 विधान महाधिवेशन 6,600 भन्दा बढी प्रतिनिधिहरूको सहभागितामा सम्पन्न भयो र नेकपा एमालेको राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव र विधान संशोधन सम्बन्धी प्रस्ताव विधान राष्ट्रिय महाधिवेशनले सर्वसम्मत रूपमा पारित गरेको छ। महाधिवेशनको एउटा मुख्य कार्यभार हामीले त्यहाँ पुरा गरेका छौँ। आज एकपटक हामीलाई खुसी व्यक्त गर्न मन लाग्छ कि नेकपा एमाले संगठनात्मक व्यवस्थापनमा सबैभन्दा अगुवा पार्टीको रूपमा स्थापित भएको छ। किनकि हाम्रा अनुभवहरूले विधानको अथवा नीतिको छलफल गर्ने र नेतृत्व चयन गर्ने महाधिवेशन एकैपटक गर्दा नेतृत्वमा बढी ध्यान जाने र विचार नीति सिद्धान्तमा कम ध्यान जाने महसुस हामीले गर्यौँ र 9 राष्ट्रिय महाधिवेशनबाट विधानलाई अलग्गै विधान महाधिवेशनलाई र नेतृत्व चयन लगायतका अन्य काम गर्नुको निम्ति अलग्गै महाधिवेशन राष्ट्रिय महाधिवेशन हामीले आयोजना गर्ने निष्कर्ष निकाल्यौँ। त त्यो आजको हाम्रो अनुभवबाट हामी सही ठाउँमा थियौँ भन्ने पुष्टि भएको छ। यस अर्थमा खुसी व्यक्त गर्न लागेको कि नेपालको एउटा महत्त्वपूर्ण अर्को राजनीतिक दल नेपाली काङ्ग्रेसले पनि अब नीति महाधिवेशन गर्ने भनेर निष्कर्ष निकालेको हामीले सुन्यौँ। त्यस अर्थमा हामीलाई खुसी लागेको छ कि नेकपा एमाले यस्ता संगठनात्मक मामलामा सबैलाई अगुवाई गर्दै आएको छ। यो महाधिवेशनबाट नेकपा एमाले आफ्नो जनतासँगको घनिष्ठ सम्बन्धलाई, जनतामा आधारित नेकपा एमालेको शक्तिलाई चितवनको राष्ट्रिय महाधिवेशनबाट धेरै एकपटक प्रकट गर्न खोजिरहेका छौँ। हामी विभिन्न कारणले बहुमत कमान्ड गर्न सक्ने दल हो। आसन र निर्वाचनहरूमा त्यो आत्मविश्वास नेकपा एमाले लिएर जानेछ र यो चितवन महाधिवेशन त्यस अर्थमा एउटा जनप्रदर्शनको हिसाबले, जनसहभागिताको हिसाबले ऐतिहासिक हुनेछ र हामीले बागमती प्रदेश र आसपासका अन्य प्रदेश र जिल्लाहरूबाट 5,00,000 भन्दा बढी जनसमुदायको उपस्थितिमा यो महाधिवेशनको उद्घाटन गर्दैछौँ। र नेपालका कुनै पनि राजनीतिक दल, स्वयं नेकपा एमालेको पनि हिजोका कुनै पनि महाधिवेशनभन्दा व्यापक र ठुलो जनसहभागिता यो महाधिवेशनमा हुनेछ। अर्को यसको महत्त्वपूर्ण पाटो, हामी नेतृत्वको चयन गर्दैछौँ आगामी 5 वर्षको निम्ति नेकपा एमालेलाई अगुवाई गर्ने। र यहाँहरू सबैलाई थाहा छ देशभरबाट 2,000 भन्दा बढी प्रतिनिधिहरू निर्वाचित भएका छन्, छनौट भएका छन्। त्यसमध्ये अधिकांश मलाई लाग्छ कि 95% भन्दा बढी प्रतिनिधिहरू सर्वसहमतिले निर्वाचित हुनुभएको छ। त्यसको सङ्केत यो हो कि यो महाधिवेशन पनि नेतृत्व चयनको हिसाबले एउटा सर्वसहमतिको दिशामा जानेछ र स्वयं अध्यक्ष कमरेडले त्यसमा पहल लिइरहनु भएको छ, आवश्यक परामर्श गरिरहनु भएको छ र हामी त्यसमा यहाँहरूलाई एउटा विश्वास दिलाउन चाहन्छौँ। जहाँसम्म हाम्रो तयारीका केही प्रसङ्गहरू यहाँहरूलाई राख्न चाहन्छु, मैले जनसहभागिता भनिहालेँ। हामी देशका विभिन्न भागहरूबाट जनताको सहभागिता महाधिवेशनको उद्घाटन सत्रमा हुनेछ र त्यसको व्यवस्थापन हाम्रा जिल्ला कमिटीहरूले, निर्वाचन क्षेत्र कमिटी र स्थानीय कमिटीहरूले एकदमै द्रुत गतिमा गरिरहनु भएको छ।
आएगा जनसमुदायहरूलाई आउने जनसमुदायहरूलाई व्यवस्थित ढङ्गले राख्नको निम्ति महादिवसको उद्घाटन स्थलमा हामीले दुई तलाको विशिष्ट मञ्च विशिष्ट आकृतिको मञ्च निर्माण कार्य अगाडि बढ्दैछ त्यो अब लगभग अन्तिम चरणमा पुगेको छ नारायणी नदीको नारायणघाट साइडको मध्ये ठाउँमा हाम्रो जनसमुदायहरू अटाउन सक्ने अवस्था छैन त्यस कारणले उता गैँडाकोट साइडमा पनि नारायणी नदीको किनारमा हामीले ठुल्ठुला स्क्रिनहरू राखेर जनसमुदायलाई सहज ढङ्गले महाधिवेशन अवलोकन गर्ने र त्यसलाई नजिकबाट हेर्न सक्ने बनाएका छौँ ट्राफिक व्यवस्थापन निश्चितै पनि चुनौतीपूर्ण छ हाम्रा चाहिँ सडकहरू साँगुडा छन् खाल्डाखुल्डी छन् बिग्रेका छन् कतिपय ठाउँमा त्यसलाई व्यवस्थित गर्न र सुरक्षा प्रबन्धलाई पनि ध्यान दिनको निम्ति किनभने यहाँ स्वयं प्रधानमन्त्रीज्यूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ उहाँको उपस्थिति पक्कै हुने नै छ त्यस्तै अरू राजनीतिक दलका नेताहरूलाई पनि गरेका छौँ हाम्रा विदेशी पाहुनाहरू आउनुहुन्छ तर स्वयं नेकपा एमालेका हजारौँ नेता कार्यकर्ताहरूको सहभागिताले एउटा चुनौतीपूर्ण यो सुरक्षाको अवस्था हुन्छ नै त्यसलाई ध्यान दिँदै भर्खरै मात्रै हामीले गृह सचिव र सबै सुरक्षा अङ्गका प्रमुखहरूसँग बैठक गरेका छौँ तर उहाँहरूसँगको बैठकबाट सुरक्षा प्रबन्ध र स्थानीय प्रशासन चितवनको स्थानीय प्रशासनसँग पनि गरेका छौँ र 100 भन्दा बढी ट्राफिकहरूको परिचालनबाट ट्राफिक व्यवस्थापनलाई सहज बनाउने हामीले तयारी गरिरहेका छौँ त्यस्तै मञ्चमा नेपालमै पहिलोपटक यति ठुलो सङ्ख्यामा एउटै लयमा एउटै तालमा प्रस्तुत हुने कलाकारहरूको सायद पहिलो नै हुन्छ 72 जना हाम्रो कम्युनिस्ट पार्टी स्थापना भएको 72 वर्ष हो 72 जना कलाकारहरूको सामूहिक धुनबाट हाम्रो राष्ट्रिय गानको तयारी हामीले गरेका छौँ र अन्य सांस्कृतिक कार्यक्रम छन् विभिन्न जात जातिका झाँकीहरू पनि उद्घाटन सत्रमा यहाँ हामीले प्रस्तुत गरेछौँ साथै अब बन्द सत्रको लागि चितवनको सौराहस्थित 7 स्टार होटलमा को परिसरमा 2000 भन्दा बढी प्रतिनिधिहरूलाई अटाउन सक्ने हलको निर्माण काम अगाडि बढिरहेका छन् र त्यो अन्तिम चरणमा पुगेको छ र चितवनमै सौराहमा नै 3500 बेडहरू हामीले बुकिङ गरेका छौँ प्रतिनिधिलाई स्वयंसेवकलाई व्यवस्थापनको काममा खट्ने साथीहरूलाई सुरक्षाकर्मीहरूलाई लगायतलाई 3500 व्यवस्थापन हामी गर्छौँ 3500 जनाको व्यवस्थापन गर्छौँ त्यसमा हाम्रो अनुमान 2200 जति प्रतिनिधिहरू अब 5% केन्द्रीय कमिटीले मनोनयन गर्ने समेत गर्दा 2200 जति प्रतिनिधि र अन्य गरेर 3500 जतिलाई हामीले व्यवस्थापन गर्छौँ र सबै प्रतिनिधिहरूलाई आवास र खानाको व्यवस्थापनको सम्पूर्ण एग्रिमेन्टहरू भइ नै सकेका छ म यो कुरा पनि यहाँलाई निवेदन गर्न चाहन्छु त्यस्तै यसमा 15 सत्रको लागि 500 जना स्वयंसेवकहरू खट्नुहुनेछ र उद्घाटन सत्रको निम्ति 5000 स्वयंसेवकहरू खट्नुहुनेछ त्यसै गरिकन यसको एउटा महत्त्वपूर्णका भोटिङ अथवा चाहिँ निर्वाचनको नेतृत्वको निर्वाचन हो यसबाट हामीले इलेक्ट्रोनिक भोटिङ सिस्टमको प्रबन्ध गरेका छौँ र त्यसको लागि 100 वटा भोटिङ मेसिनहरू हामीले बुकिङ गरिसकेका छौँ र त्यो आवश्यक तयारी भएको छ र हामी एकदमै छिटो भोटिङ गर्ने र छिटो त्यसको मत परिणाम निकाल्ने काममा लाग्नेछौँ स्वास्थ्यको सम्बन्धमा हामीले सम्पूर्ण प्रतिनिधिहरूलाई र त्यो उद्घाटन सत्रमा आउने सम्पूर्ण जनसमुदायलाई अनिवार्य मास्क लगाएर आउनको निम्ति अनुरोध गरेका छौँ आवश्यक सेनिटाइजरहरूको प्रबन्ध हुनेछ खास गरिकन अब कोरोना लगायत अन्य रोगहरूको कारणले हामी त्यसमा सतर्कता अपनाउने नै छौँ साथै आपतकालीन स्वास्थ्य सेवा प्राथमिक स्वास्थ्य सेवाका निम्ति 200 भन्दा बढी स्वास्थ्य कर्मीहरूको परिचालन हुनेछ र स्वास्थ्य शिविर नै हामीले त्यहाँ राख्नेछौँ त्यस्तै यो महाधिवेशनको उद्घाटन सत्र उद्घाटन समारोह साथै बन्द सत्रका विभिन्न कार्यक्रमहरूलाई प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था मिलाएका छौँ त्यसको निम्ति हामीले यो प्रचार समितिकै तर्फबाट किनभने सम्पूर्ण मिडियासँग त्यसको आवश्यक इक्विपमेन्ट नहुनसक्छ भन्ने कुरालाई ध्यान दिँदै हामीले नै आवश्यक तयारी त्यसको गरेका छौँ प्रत्यक्ष प्रसारणको निम्ति त्यसको निम्ति नेपाल टेलिकमको 50 MBPSको डेटा र इन्टरनेट र हामीले ओल्ड लिङ्कको पनि
लेखा छौँ 50 ले र उता बन्द 17 मा पनि दुवैतिर त्यो प्रबन्ध मिलाइएको छ त्यसबाट यहाँहरूलाई कुनैलाई पनि देशभरका कुनै पनि सञ्चार माध्यमहरू चाहे त्यो अनलाइन हुन् चाहे त्यो टेलिभिजन हुन् युट्युब हुन् रेडियो हुन् पत्र पत्रिका कसैले पनि त्यसबाट सिग्नल लिन सक्नुहुन्छ र प्रत्यक्ष प्रसारण गर्न सक्नुहुन्छ र त्यसको निम्ति हामी सूचनामा सम्पर्क व्यक्तिको नाम पनि दिएका छौँ यहाँले आफ्नो सञ्चार माध्यमबाट त्यो सेवा लिन सक्नुहुन्छ म त्यो निवेदन गर्न चाहन्छु त्यस्तै एउटा मिडिया सेन्टर त्यहाँ स्थापित गर्नेछौँ यो 7-स्टार होटलसँगैको जोडिएको अर्को होटलमा होटल रोयल सफारीमा त्यहाँ हामी नियमित प्रेस ब्रिफिङ गर्नेछौँ साथै मिडियाकर्मी साथीहरूलाई समाचार सम्प्रेषणका निम्ति कम्प्युटर लगायतका अन्य अति आवश्यक इक्विपमेन्टहरू सामग्रीहरूको पनि उपलब्धता त्यहाँ हुनेछ त्यो निवेदन पनि म यहाँहरूलाई गर्न चाहन्छु यसरी हाम्रो तयारी चाहिँ अगाडि बढेको छ र यसमा थुप्रै दर्जनौको सङ्ख्यामा विदेशी अतिथिहरूले भाग लिँदै हुनुहुन्छ उहाँहरूको कन्फर्मेसन आउने क्रम छ त्यो भोलिसम्ममा कति हुन्छ हामी यहाँहरूलाई जानकारी गराउनेछौँ यी संक्षिप्त तयारीका कुराहरू मैले यहाँहरूलाई निवेदन गरेँ अहिलेसम्मको अवस्थामा